Warm greetings to all. यो भिडियोमा चाहिँ हामी स्टोरेज पेस्ट राइस विभिलको बारेमा चाहिँ डिस्कसन गर्छौं। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर किरण भुसाल सरको मटेरियल चाहिँ युज गरेको छु। I would like to thank him for his support. Now let's begin our discussion. राइस विभिलको साइन्टिफिक नेम भनेको चाहिँ साइटोफिलस ओराइजेई। यो चाहिँ कोलेप्टेरा अर्डरमा चाहिँ बिलोङ गर्छ र फ्यामिली चाहिँ कुर्कुलियोनिडेमा चाहिँ बिलोङ गर्छ है। कुर्कुलियोनिडेई CURCULIONIDAE pronunciation mistake भएमा I'm extremely sorry. राइस विभिललाई चाहिँ नेपालीमा चाहिँ घुन भनिन्छ। राइस विभिल भनेको चाहिँ प्राइमरी पेस्ट हो है and are distinguished from all other common pests by the long beak that is snout which is characteristics of all the weevils भनेको छ है। राइस विभिल भनेको चाहिँ प्राइमरी पेस्ट हो र अरु पेस्टहरुसँग चाहिँ कसरी डिस्टिंग्विश हुन्छ भन्दाखेरि बिकज अफ द प्रेजेन्स अफ बीक है। लङ बीक हुन्छ दैट इज स्नाउट चाहिँ प्रेजेन्ट हुन्छ र यो स्नाउट चाहिँ सबै विभिल्सहरुमा चाहिँ प्रेजेन्ट हुन्छ है। प्राइमरी पेस्ट र सेकेन्डरी पेस्ट भनेर चाहिँ हामीले चाहिँ स्टोरेज पेस्टलाई चाहिँ क्लासिफाई गर्न सक्छौं। प्राइमरी पेस्ट इन्सेक्ट्स हैव द एबिलिटी टु अट्याक होल अनब्रोकन ग्रेन्स व्हाइल सेकेन्डरी पेस्ट अट्याक ओन्ली ड्यामेज्ड ग्रेन डस्ट एन्ड मिल प्रोडक्ट्स भनेको छ है। प्राइमरी ग्रेन इन्सेक्ट्सहरुले चाहिँ होल त्यसैगरी अनब्रोकन ग्रेन्सहरुलाई चाहिँ अट्याक गर्छ भने चाहिँ सेकेन्डरी पेस्टहरुले चाहिँ ड्यामेज भएको ग्रेन त्यसैगरी डस्ट र मिल्क प्रोडक्ट्सहरुलाई चाहिँ ड्यामेज गर्छ है। एडल्टको कुरा गर्दाखेरि चाहिँ एडल्ट चाहिँ 2.5 to 4 mm लङ हुन्छ, डार्क ब्राउन हुन्छ र फोर विंग्समा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ लाइटर स्पट्सहरु चाहिँ देख्न सक्छौं। त्यसैगरी लार्भा चाहिँ लेगलेस हुन्छ। त्यसैगरी लार्भा चाहिँ क्यारेक्टरिस्टिक्स कर्ब्ड एपियरेन्समा चाहिँ हुन्छ है। हल्का कर्ब भएको चाहिँ हल्का हैन कर्ब्ड लार्भा चाहिँ हामीले चाहिँ राइस विभिलको चाहिँ देख्न सक्छौं है। कोलेप्टेरा अर्डरमा बिलोङ गर्ने इन्सेक्ट पेस्टहरुको चाहिँ कम्प्लिट मेटामर्फोसिस हुन्छ। दैट इज एग, लार्भा, प्युपा र एडल्ट हुन्छ र लार्भालाई चाहिँ हामीले चाहिँ ग्रब भन्छौं है। त्यसैगरी ड्यामेजिङ स्टेजेस भनेको चाहिँ ग्रब र एडल्ट हुन्छ है त। लार्भाको कुरा गर्दाखेरि चाहिँ लार्भा चाहिँ लेगलेस हुन्छ र कर्ब्ड हुन्छ। एडल्ट इन्सेक्ट्सहरु चाहिँ हामीले चाहिँ व्हीट ग्रेनमा देख्छौं। दे लिभ आउटसाइड द ग्रेन एन्ड दे आर डार्कर इन कलर भनेको छ। यिनीहरु चाहिँ ग्रेन भन्दा बाहिर हुन्छ र डार्कर इन कलर चाहिँ हुन्छ है। दैट इज राइस विभिलहरु चाहिँ ग्रेन भन्दा बाहिर चाहिँ बस्छ र डार्कर इन कलर हुन्छ। त्यसैगरी मेज, व्हीट, मिलेट, राइस, सोर्गमहरुलाई अट्याक गर्छ। त्यसैगरी व्हीट ग्रेनको केसमा पनि पोस्ट हार्वेस्ट स्टेजको बेलामा चाहिँ राइस विभिलले चाहिँ धेरै एफेक्ट चाहिँ गर्छ है। नाम राइस विभिल भए पनि यो विभिलले चाहिँ डिफरेन्ट सिरियल्सहरुलाई चाहिँ अट्याक गर्छ है। राइस विभिल नाम चाहिँ किन भयो भन्दाखेरि फर्स्टमा चाहिँ यो विभिल चाहिँ राइसमा देखिएको भएको कारणले चाहिँ राइस विभिल नाम चाहिँ आको है त। यो चाहिँ हाम्रो राइस विभिलको डायग्राम हो। यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यसको चाहिँ लङ स्नाउट दैट इज बिग थियो। यो पोर्सन भनेको चाहिँ यसको चाहिँ बिग हो है त। त्यसैगरी हामीले डिस्कसन गर्दाखेरि चाहिँ कोलेप्टेरा अर्डरमा पर्ने पेस्टहरुसँग चाहिँ अल टुगेदर 4 वटा लाइफ साइकल हुन्छ भन्ने डिस्कसन गरेको थियौं। यसमा हेर्न सक्नुहुन्छ एडल्ट छ। एडल्टले एग ले गरेको छ, एगबाट लार्भा ह्याच भएको छ र लार्भाबाट चाहिँ प्युपा फर्म भएको छ है। सो अल टुगेदर 4 वटा स्टेजेस हुन्छ। एग, लार्भा, प्युपा र एडल्ट हुन्छ र ड्यामेजिङ स्टेजेस भनेको चाहिँ लार्भा र एडल्ट हुन्छ र लार्भा अफ कोलेप्टेरालाई चाहिँ हामीले चाहिँ ग्रब भन्छौं है त। अब चाहिँ हामी लाइफ साइकलको बारेमा चाहिँ डिस्कसन गरौँ। बायोलोजीको कुरा गर्दाखेरि चाहिँ फिमेल विभिल लेज एग्स इनसाइड द कर्नेल आफ्टर मेकिङ होल्स एन्ड लार्भा ग्रो फिडिङ इनसाइड द ग्रेन भनेको चाहिँ फिमेल विभिलहरुले चाहिँ कर्नेल भित्र चाहिँ एग चाहिँ ले गर्छ। पहिला फर्स्टमा चाहिँ कर्नेलमा चाहिँ सानो होल बनाउँछ र त्यो होलबाट चाहिँ त्यो होलमा चाहिँ एग चाहिँ ले गर्छ है। त्यसपछि चाहिँ लार्भा ग्रो फिडिङ इनसाइड द ग्रेन। त्यसपछि चाहिँ एगबाट चाहिँ लार्भा चाहिँ निस्किन्छ अनि त्यसपछि लार्भा चाहिँ त्यही ग्रेन भित्र चाहिँ ग्रो हुन्छ है। द एडल्ट्स डेभलप ड्युरिङ वार्म वेदर लिभ द सीड एन्ड इट द कर्नेल है। एडल्ट चाहिँ वार्म वेदरमा चाहिँ ग्रो गर्छ, डेभलप हुन्छ र त्यसपछि कम्प्लिटली ग्रो भइसकेपछि त्यो सीडबाट निस्केर चाहिँ फेरि अर्को कर्नेलहरुलाई चाहिँ अट्याक गर्न थाल्छ है। एडल्ट्सहरु चाहिँ स्मल रेडिश ब्राउन कलरको चाहिँ हुन्छ, 4 mm इन लेन्थ हुन्छ, लार्ज रोस्ट्रम र थोराक्स हुन्छ है। लार्ज रोस्ट्रम भनेको चाहिँ त्यही बिग चाहिँ ठुलो हुन्छ र थोराक्स प्रेजेन्ट हुन्छ। एडल्ट विभिलको लाइफ स्प्यान भन्दाखेरि चाहिँ 4 to 5 months चाहिँ हुन्छ। त्यसैगरी फिमेल विभिलले चाहिँ इमर्जेन्स भएको 5 दिन पछाडी चाहिँ
एगहरू चाहिँ ले गर्न थाल्छ र अल टुगेदर 300 to 400 eggs चाहिँ ले गर्छ। इन्क्युबेसन पिरियडको कुरा गर्दाखेरि चाहिँ समरको केसमा चाहिँ 4 to 7 days हुन्छ भने विन्टरको केसमा चाहिँ 6 to 9 days हुन्छ। अल टुगेदर 4 वटा लार्भल इन्स्टार्स हुन्छ र लार्भल पिरियड भनेको चाहिँ 25 to 35 days हुन्छ। प्युपा चाहिँ कर्भ्ड हुन्छ, त्यसैगरी अर हम्पी इन एपियरेन्स हुन्छ। त्यसैगरी इट टेक्स 3 to 6 days to emerge as an adult। प्युपालाई चाहिँ altogether 3 to 6 days चाहिँ लाग्छ to emerge as an adult। त्यसैगरी the emerged weevil immediately starts breeding and gives rise to new generation for destruction of grain भनेको चाहिँ इमर्ज भएको weevilहरू चाहिँ immediately breeding गर्न थाल्छ र नयाँ जेनेरेसन्सहरू चाहिँ प्रोड्युस गर्छ जसले चाहिँ ग्रेनलाई चाहिँ डिस्ट्रक्सन गर्छ है, ड्यामेज गर्छ। त्यसैगरी सेभरल जेनेरेसन्स आर पोसिबल ड्युरिङ अ नर्मल स्टोरेज सिजन अफ ग्रेन्स है। नर्मल स्टोरेजको सिजनको बेलामा चाहिँ सेभरल जेनेरेसन अफ राइस विविल चाहिँ पोसिबल छ है। त्यसैगरी हामीले ध्यान राख्नुपर्ने भनेको चाहिँ यसो केसमा हेर्नुहोस् लार्भाहरू चाहिँ हाम्रो प्युपा चाहिँ कर्भ्ड हुन्छ तर लार्भा चाहिँ लेगलेस हुन्छ। त्यो दुईटा कुरा चाहिँ तपाईहरुले चाहिँ मेमोराइज गर्नुपर्छ है त। अब हामीले कसरी म्यानेजमेन्ट गर्न सक्छौं त्यसको बारेमा डिस्कसन गरौँ। फर्स्टमा चाहिँ हामीले चाहिँ प्रपरली स्टोरेज गर्नु पर्यो है। राइस विविलको इन्फेस्टेसन प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ राइसलाई चाहिँ प्रपरली स्टोर गर्नु पर्यो। हामीले एयर टाइट कन्टेनर्स जस्तै मेटलले बनेको हुन सक्छ, थिक प्लास्टिकले बनेको हुन सक्छ, त्यस्तो चाहिँ एयर टाइट कन्टेनर्सहरू चाहिँ युज गर्नु पर्यो जसले चाहिँ विविल्सको इन्ट्रीलाई नै प्रिभेन्ट गर्छ। त्यसैगरी इन्स्योर द कन्टेनर्स आर क्लीन, ड्राई एन्ड फ्री फ्रम एक्जिस्टिङ इन्फेस्टेसन बिफोर स्टोरिङ द राइस। हामीले स्टोर गर्न लागेको कन्टेनर्सहरू चाहिँ क्लीन हुनु पर्यो, ड्राई हुनु पर्यो र कुनै पनि पहिलादेखि नै इन्फेस्टेसन नभएको हुनु पर्यो है। फ्री फ्रम एक्जिस्टिङ इन्फेस्टेसन चाहिँ हुनु पर्यो बिफोर स्टोरिङ द राइस। त्यसैगरी हामीले चाहिँ हर्मेटिक ब्याग्सहरू चाहिँ युज गर्न सक्छौं व्हाइल स्टोरिङ इन्स्टेड अफ नर्मल स्याक्स है। नर्मल स्याक्सको सट्टा चाहिँ हामीले हर्मेटिक ब्याग्सहरू स्टोर गर्यौं भने विविलहरू चाहिँ राम्रोसित सजिलै छिर्न सक्दैन है। त्यसैले चाहिँ हामीले चाहिँ राइस विविलको चाहिँ इन्फेस्टेसनलाई चाहिँ कन्ट्रोल गर्न सक्छौं। यो चाहिँ हर्मेटिक ब्याग्सको चाहिँ पिक्चर हो। त्यसैगरी क्लिनिङ एन्ड इन्स्पेक्सन बिफोर स्टोरिङ द राइस, थरोली क्लिन द स्टोरेज एरिया टु रिमुभ एनी स्पिल्ड ग्रेन्स अर डेब्रिस भनेको छ। हामीले राइसलाई स्टोर गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ स्टोरेज एरियालाई चाहिँ मजाले क्लिन गर्नुपर्छ ताकि त्यहाँनिर चाहिँ कुनै पनि स्पिल्ड ग्रेन्स अथवा डेब्रिस चाहिँ नहोस् है। त्यसैगरी इन्स्पेक्ट द राइस फर साइन्स अफ इन्फेस्टेसन सच एज होल, वेब्स अर लाइभ इन्सेक्ट्स भनेको छ। डिस्कार्ड एनी इन्फेस्टेड ग्रेन्स टु प्रिभेन्ट फर्दर स्प्रेड भनेको छ है। हामीले चाहिँ राइसलाई स्टोरेज गर्दाखेरि चाहिँ त्यस्तो राइसहरू चाहिँ जुन चाहिँ ड्यामेज भएको राइसहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ डिस्कार्ड गर्नुपर्छ भनेको छ। त्यसैगरी टेम्परेचर कन्ट्रोलको कुरा गर्दाखेरि चाहिँ राइस विविल्सहरू चाहिँ वार्म टेम्परेचरमा चाहिँ थ्राइभ गर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कुल टेम्परेचर चाहिँ मेन्टेन गर्यौं भने चाहिँ राइस विविलको ग्रोथ चाहिँ कम हुन्छ। त्यसैगरी हामीले चाहिँ राइसलाई चाहिँ स्टोरेज गर्दाखेरि चाहिँ बिलो 15 डिग्री सेल्सियसमा चाहिँ हामीले चाहिँ स्टोर गर्यौं भने चाहिँ राइस विविलको रिप्रोडक्सन र डेभलपमेन्ट चाहिँ स्लोज डाउन हुन्छ। त्यसैगरी हाइजिन एन्ड सैनिटेसनको कुरा छ। हामीले चाहिँ स्टोरेज एरियामा चाहिँ गुड हाइजिन मेन्टेन गर्यौं भने पनि राइस विविलको पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्न सक्छौं। Regularly clean the storage container floors and surrounding areas to remove any potential food sources or debris that could attract weevils भनेको छ। हामीले चाहिँ स्टोरेज कन्टेनर्स त्यसैगरी फ्लोर सराउन्डिङ एरियाजहरुलाई चाहिँ रेगुलरली क्लीन गरिराख्नुपर्छ ताकि त्यहाँनिर चाहिँ विविल्सहरु चाहिँ नआओस् भनेर। त्यसैगरी नेचुरल रेमेडीजको कुरा गर्दाखेरि चाहिँ हामीसँग नेचुरल सब्स्टेन्सेस जस्तै नीम लिभ्स भयो, एसेन्शियल ओइल्स जुन चाहिँ हामीले क्लोभबाट चाहिँ एक्सट्र्याक्ट गरेको छौं त्यस्तो चाहिँ हामीले चाहिँ युज गर्यौं भने चाहिँ राइस विविलहरुलाई पनि त्यो चाहिँ राइस विविलको लागि चाहिँ राइस विविलले चाहिँ त्यस्तो सब्स्टेन्सेसहरु चाहिँ मन पराउँदैन है। त्यस्तो सब्स्टेन्सेसहरु चाहिँ हामीले चाहिँ स्टोरेज एरियाजमा चाहिँ राख्यौं भने चाहिँ राइस विविललाई चाहिँ रिपेल गर्ने काम गर्छ। त्यसैगरी फ्युमिगेसन गरेर पनि हामीले चाहिँ राइस विविललाई चाहिँ कन्ट्रोल गर्न सक्छौं। फर एक्जाम्पल युजिङ द सल्फोस ट्याब्लेट। त्यसैगरी मोइस्चर कन्टेन्ट अफ सीड, हामीले चाहिँ सीडहरुलाई चाहिँ बिलो 10% चाहिँ स्टोरेजमा राख्यौं भने चाहिँ राइस विविलको इन्फेस्टेसन चाहिँ मजाले कन्ट्रोल गर्न सकिन्छ है। यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ राइस विविलको बारेमा चाहिँ इन डिटेल डिस्कसन गर्यौं। कहीं कतै बुझेको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ दिस भिडियो। टेक केयर, स्टे सेफ, बाइ बाइ।